बिलियनरले राख्नु परेको छैन, कोही यहाँ 1 मिलियन पनि नभएकोले राख्नु पऱ्यो। त्यो पनि राम्रै होला, तर अब जोक्स जस्तो मात्रै भनिदिएको। अब अस्त्र, यो अस्त्र के हो भन्दाखेरि यो सामग्रीहरू धेरै भित्रमा अब फुल बोकेको हुन्छ। फुल भनेको त स्वच्छ, अब प्युरिटीको कुरा हो होइन, स्वच्छताको कुरा हो। अब त्यो बाहेक अरू धेरै हुन्छ। प्राय के हुन्छ भनेदेखि अस्त्र शस्त्रहरू हुन्छ, वेपन्सहरू हुन्छ। वेपन्सहरू चाहिँ के हो भनेदेखि काट्ने, बान्ने, तान्ने, हान्नेहरू मात्र हुन्छ त्यहाँ। कि त घन हुन्छ, कि त सानो खालको त्यो के भन्छ हाम्रो यता के भन्छ मास्किन जाँदाखेरि त्यो चुलेसी टाइपको हुँदैन, त्यो त्यसो गरेर रेट्ने यस्तो परेको हुन्छ नि, त्यो महाराजको जुत्ता जस्तै यस्तो परेको हुन्छ नि त। तपाईँ थाहा छ यो मुस्लिम छुरी यस्तो हो। यो जस्तै हाम्रो चाहिँ फेरि अलिकति स्टाइलिस हुन्छ क्या, यहाँ माथि बजेर राखिदिइहाल्छ, डोरी हुन्छ है। हाम्रो चाहिँ जहाँ पनि बजेर राख्नै पर्छ, डोरीमा पनि मुनि बजेर हुन्छ, बज्रको टाउको एउटा हुन्छ क्या। अनि त्यो के हो भन्दाखेरि बान्ने हो। कोही साङ्ली हुन्छ, साङ्ली पनि बान्ने हो, धागो पनि बान्ने हो। के बान्ने भन्दाखेरि त्यो दण्ड दिएको जस्तै हो, पुलिसले हतगडी लगाएर लाँदैन, त्यस्तै खालको दण्ड दिने जस्तै। कसलाई दण्ड दिने भन्दाखेरि बाहिरको मान्छेलाई दण्ड दिने कुरा होइन, त्यो मेरो भित्र भएको रिस अहङ्कार मोहले गर्दाखेरि मैले नै दण्ड पाउँछ भन्ने सङ्केत हो। त्यसैले मैले यो नकारात्मक कुराहरूलाई बाँच्नुपर्छ, नकारात्मक कुरालाई च्यात्नुपर्छ, नकारात्मक कुरालाई हान्नुपर्छ भनेको आफूलाई हान्ने हो। त्यो यहाँ नेपालको पुलिस, सशस्त्र पुलिस भन्छ नि, त्यो गएर चाहिँ आम पुलिसले उता बान्ने, तान्ने, हान्ने, अरूलाई हान्ने जस्तो होइन, यो आफैलाई हान्ने हो। त्यो हुँदाखेरि देवी देवताले हातमा अनन्त शस्त्रहरू बोकेको, जो चाहिँ छुरी हुन्छ, घन हुन्छ, अनन्त खालको हुन्छ होइन, तलवार हुन्छ आदि इत्यादि बोकेको सबै के हो, आफै आफ्नो भित्रको रिस अहङ्कार मोह सबै अपरेसन गरेको हो क्या। अपरेसन गर्दै गर्दै गर्दै, किनभने त्यहाँ धेरै लेयरहरू बसेको हुन्छ, अहमको लेयर, धेरै संस्कार भन्छ नि। पहिला जुनीको भक्षक भन्छ, छेउको भाषामा भक्षक भनेको त्यस्तो खालको इम्प्याक्टहरू डिप रुट भएर बसेको हुन्छ हामीभित्र। त्यो धेरै लेयर हुन्छ, लेयर खोल्नुपर्छ क्या। एउटा पछि अर्को, अर्को पछि अर्को, अर्को पछि धेरै बाक्लो हुन्छ, धेरै बाक्लो खोल्नुपर्छ। त्यस्तै खालको उदाहरणमा कसरी दिन्छ भनेदेखि एउटा सिसा चाहिँ तपाईँले स्टोर रुममा चाहिँ 10 वर्ष राख्यो भने त्यो धुलो चाहिँ फुक गरेर फुक्दाखेरि जान्छ। अब काठमाडौँको कुरा गरौँ, हाम्रो काठमाडौँको कुरा गरौँ है, तपाईँले बाहिर कार बाइकहरू राखेको छ भनेदेखि एक दिन राख्दा फुक गर्दा जाला, किनभने पुलिस लगाएको हुन्छ, ब्याक्स लगाएको हुन्छ, जान्छ। 10 दिन राख्नु त गर्छ होइन, प्राणायामै प्रयोग गर्नुपर्छ, फोक्सै निकालेर गर्नुपर्छ। अब 1 महिना राखेर हेर्नुहोस् त, फुकेर जान्छ त्यो, जान्छ जाँदैन, त्यसलाई त अनि पानी फोर्स लगाएर गर्नुपर्ने हुन्छ। त्यस्तै खालको चाहिँ मनभित्रमा पनि त्यस्तो धेरै धुल, कयौँ जुनीसम्म नेगेटिभ भन्छ, नकारात्मक विचार र नकारात्मक संस्कार इम्प्याक्ट यस्तो लेयरमा बसेकोहरू अब आएर फुकेर यसो दबाएर जानेवाला छैन। त्यसैले काट्नै पर्छ। भित्र घाउ भयो भने के हुन्छ, यसरी निचारेर हुन्छ, भित्र छ भने के गर्छ, आँखा नभएको पिलो खुट्टामा भित्र छ भनेदेखि आँखै छैन, च्यात्नु पर्दैन, भित्र अनि निकाल्नु पर्दैन, हो त्यो अपरेसनै हो। देउताहरू पनि अपरेसन थिएटरको सबै सामान बोकेर बसेको हुन्छ हो, काट्नेदेखि लिएर सिलाउनेदेखि लिएर पान्नेदेखि लिएर तान्नेदेखि लिएर हान्नेदेखि लिएर सबै हुन्छ। त्यो भन्दाखेरि त्यो सबै बाह्यको रूपमा, बाह्य रूपमा अब्जेक्टिभ हिसाबमा गर्ने होइन, सब्जेक्टिभ हिसाबमा। एउटा मान्छेले साधना एकदमै क्रोधित देवताको साधना, धेरै हातमा सरसामानहरू बोकेको, तलवार बोकेको होइन, अस्त्र शस्त्र बोकेको कारण चाहिँ के हो भन्दाखेरि यो सबै मेरो भित्र अपरेसन गर्नुपर्छ, मेरो भित्र तह लाउनु पर्छ भनेर बुझ्ने हो। यो देखाइ बुझिस् हाम्रो देउता यति भुजा भएको टोल भेट्छस् भन्ने खालको होइन, मान्छे तर्साउनुको लागि होइन, त्यसले रुवाउँछ, त्यो याद गर्नुपर्छ। त्यसैले हामीलाई के लाग्छ भनेदेखि चाहिँ मान्छेलाई दलाउने, मजाले दलाउने, आफू यताबाट च्वाट्टै पैसा यता मजाले दलाउने, अनि यो सबै काम गर्ने चाहिँ म हजुर भनेर फेरि पद थाप्ने है, अनि फेरि यता मजाले अरूलाई दलाउने रुवाउने है, अनि यता गएर चाहिँ फेरि के गर्ने
मैले त बहुत समाज सेवा गरेको छु नि, म त एकदम भनेर नाम पाउने इज्जत पाउने गर्छ नि, त्यो धेरै दिन टिक्दैन। गधाले बाघको छाला लगाएर घाँस खान गए जस्तो हुन्छ है, कालु र बाघ भने जस्तो हुन्छ। त्यो कालु व्यवहार जस्तो गर्नु हुँदैन। त्यो हुँदाखेरि हामीले उपाय भन्छ नि, बिजनेस गर्नु पर्यो उपाय चाहियो भन्छ नि, त्यो उपाय भनेको यही हो। तपाईँ बिजनेस गर्नुहोस्, धर्म गर्नुहोस्, पोलिटिक्स गर्नुहोस्, जेसुकै गर्नुहोस्, यो करुणा छैन भनेदेखि तपाईँ कोल्याप्स भयो। बुझ्नुभयो? त्यो हुँदाखेरि यो करुणा जसकोमा छ त्यो मान्छे सुखी हुन्छ। के हुन्छ? यो ग्यारेन्टी हो। करुणा भएको मान्छे सुखी हुन्छ, त्यो ग्यारेन्टी हो। धन भएको मान्छे सुखी हुन्छ, ग्यारेन्टी छैन। पद भएको मान्छे सुखी हुन्छ, त्यो ग्यारेन्टी छैन। नाम भएको, प्रतिष्ठान भएको मान्छे सुखी हुन्छ, त्यो ग्यारेन्टी छैन। भएको भए त माइकल ज्याक्सनहरू किन डिप्रेसनमा जाने? त्यत्रो मान्छे पपुलर भएको मान्छे हो कि लोन्ली फिल नहुनु पर्ने। त्यो हुँदाखेरि सुखी हुने सूत्र करुणा हो। करुणा भन्ने नै उपाय हो, टेक्निक भन्छ नि। हो यो उपाय, यो उपायलाई नै कसरी दर्शाउँछ भन्दाखेरि तन्त्र विधिमा मेल गड र फिमेल गड देखाउने बेला यो मेल गडलाई चाहिँ उपाय हो भनेर बुझ्नु पर्छ। औ इनडेप्थ देख्नुभयो? त्यहाँ यसरी बसेको याब्युम भने हामीले हल्का लिन्छ नि। यहाँ त सारा जिन्दगीको सूत्र छ, यहाँ जीवन बाँच्ने कला छ, यहाँ सारा सूत्र चाहिँ यस्तो गरेर चाहिँ कन्साइज भएर चाहिँ एक ढिस्कामा सानो एउटा क्या अनन्त जडीबुटीहरू सबै मिलाएर चाहिँ एउटा क्या जडीबुटीको राजा जस्तो सानो डल्लो पिल बनाएको जस्तो हो। यसरी बुझ्यो भनेदेखि त्यहाँदेखि रेस्पेक्ट आउँछ क्या। पेन्डिङ गऱ्यो भने ओहो यो त मेरो जीवनको सार भयो, यसरी बुझ्ने हो। अनि त्यो भएपछि पो भ्याल्यु आउँछ। नत्र त त्यो देवी देवता जटेर बसेको त्यो के त्यो केटाकेटी क्लबमा हिँडे जस्तै हो, त्यो भ्यालेन्टाइन डेमा हिँडे जस्तै हो भन्ने यस्तो पाराले लेख्यो भने त भएन, अन्त रिस्पेक्ट त हुँदैन हो कि। त्यो हुँदाखेरि यो धेरै गहिरो कुरा छ यसमा। अब यो फिमेल गडेस सम्बन्धी कुराहरू भयो। अब मुन र सन मैले अघि भने है, चन्द्र र सूर्य। यो चन्द्र चाहिँ के हो? शीतलता देखाउँछ, शान्त देवता। सूर्य भएको भने क्रोधित देवता देखाउँछ। अनि यो अब हात धेरै भएको, खुट्टा धेरै भएको अलग अलग देवताको तरिका बुझ्ने हुन्छ। अब मोटामोटी यिनीहरू बुझ्नु पर्यो, बुझ्नुभयो? अनि यो जति पनि यो खुट्टा मुनि यसरी स्याप्ने भन्छ नि, थिचेर राखेकोहरू कतै त देवी देवताहरू पनि थिचेर राखेको हुन्छ। अब हामीले घोम्पो भन्छ, भैरव भन्छ होइन, भैरवहरू पनि थिचेर राखेको हुन्छ, भैरव र भैरवी दुवै थिचेर राखेको हुन्छ। अब त्यस्तो गर्दा त यहाँ त आन्दोलन हुन्छ, हाम्रो देवतालाई त थिच्यो भने जस्तो हुन्छ। त्यो मतलब के हो भन्दाखेरि भैरव र भैरवी भनेको त्यति बेलामा अलगै रूपमा लिनुपर्छ। फेरि अलगै रूपमा चित्र त्यो देखाए तापनि त्यसको मतलब अर्कै हो। अन द्याट कन्टेक्स्ट, त्यो कन्टेक्स्टमा अलगै रूपमा लिनुपर्छ। हो त्यसरी लिनुपर्छ। नलियो भने पनि त के लाग्छ भने ओहो कहिले त लामैहरू थिचेर राखेको हुन्छ, देख्नु भएको छ? लामा बक्खु सक्खु लगाएर नै थिचेर राखेको हुन्छ, देख्नु भएको छ? अन्त के बुद्धकै अनुयायी आफैले नै डोमिनेट गरेर बसेको किम जोङ इलहरू पो हो कि क्या हो भने जस्तो हुन्छ क्या, आफ्नै जनतालाई दबाएर राखेको। त्यो किम जोङ उनहरू होइन, कुरा बुझ्नुभयो? त्यसैले कसरी बुझ्ने भन्दाखेरि त्यति बेलामा त्यो कन्टेक्स्टमा त्यसलाई बुझाउने त्यसको कहानी अलग्गै हुन्छ। त्यो हुँदाखेरि जहिले पनि त्यो सिधा हेर्नु हुँदैन क्या। त्यो मैले अस्ति भने नि, तन्त्र भन्ने आगर्त अलङ्कार बुझ्ने क्षमता छैन भनेदेखि तपाईँ नट एलाउड। तन्त्र अहिले हुँदैन, तपाईँ मुनि जानु पऱ्यो मायामा। अनि त्यो शून्यता पनि बुझ्यो भने अझै मुनि हिनायानमा जानु पऱ्यो। अनि 4 आर्य सत्यदेखि फेरि माथि बिस्तारै आउनु पऱ्यो। अति छिटो भयो। 1-2 क्लास पढाएको छैन, 10 क्लास पास गरेको छैन, आइए बिए पास गरेको छैन, डाइरेक्ट युनिभर्सिटी पिएचडी कोर्समा बस्नु थाल्यो, मास्टर्ससँग बस्नु थाल्यो भने त काम मिल्दैन, किनभने बुझेको। त्यो हुँदाखेरि मुनिको फाउन्डेसन राम्रो छैन नि त, फाउन्डेसन राम्रो हुनुपर्छ। त्यसैले तन्त्रको कुराहरू सिधा लियो भनेदेखि तन्त्र सिधा लियो भनेदेखि खत्तम। के तम खत्तम। अब हिनयाना अनुसारको हिनयानासँग रिलेसन भएको हैन,
कतिजनालाई थाहा हुँदैन सबै देवी देवता एउटा। अब हिनयानासँग प्रचलित भएको पेन्टिङसँग रिलेसन भएको पेन्टिङ अनि महायानासँग रिलेसन भएको पेन्टिङ। अलिकति म छुन्छु यसमा। अब हिनयानाबाट भएको पेन्टिङ भनेको गौतम बुद्धको मूर्ति अथवा थाङ्का, जो चाहिँ अब हिनयानाले सबैले नै उनीहरूले चलाउँछ मूर्ति अथवा पेन्टिङ हो कि बुद्ध नम्बर 1। म पहिला लेख्छु अनि त्यहाँदेखि पहिला नोट गर्नुहोस् है। शाक्यमुनि। अर्को के चलाउँछ भन्दाखेरि 4 आर्य सत्य अनुसार यो चलाउनुहोस्, शिवा पढ्दा भन्छ है। व्हील अफ संसार है त। अब अर्को के चलाउँछ यो हिनयानसँग रिलेसन भएको है। अर्को के चलाउँछ भन्दाखेरि नेदेन चुटुक भन्छ। नेदेन चुटुक भनेको 16वटा अरहत, जो चाहिँ बुद्ध देहान्त भइसकेपछि बुद्धले चुनेको 16 जना गुरुहरू थिए। अनि अरहतहरूलाई के भन्यो भनेदेखि म देहान्त भइसकेपछि तिमीहरूले चाहिँ 1 by 1 योलाई बुद्ध धर्मलाई टेक ओभर गरेर हेड जस्तो गरेर चाहिँ तपाईँहरूले काम चलाउनु भनेको के हो 16वटा अरहत। अब यसको पेन्टिङहरू गर्छ तर यो रिलेसन यहाँसम्म हो भनेर थाहा हुनु पऱ्यो क्या है। अर्को के हुन्छ भनेदेखि स्तूप। बुद्ध देहान्त भइसकेपछि अस्तु धातुहरू राखेर चाहिँ यहाँबाट चाहिँ अलिकति भयो भने पनि हामीले चाहिँ एउटा ज्ञान के पाउँछ भन्दाखेरि चाहिँ बुद्ध जस्तोहरू पनि जानुपर्ने रहेछ भनेर एक दिन हामी मर्नुपर्ने रहेछ भनेर थाहा होस् त्यो स्तूपबाट, हिनयाना पर्सपेक्टिभबाट त्यो बुझ्नुभयो। अनि त्यस्तै खालको चाहिँ बुद्धहरू पनि बितेर जानुपर्दछ भने हामी त मर्नुदेखि डराउनु पर्छ। अनि यदि मर्नेमा लाइफ इज अनसर्टेन भन्छ। अनसर्टेन भनेको स्योर छैन, आज हो कि भोलि हो भनेपछि त मान्छेले अलिकति सतर्क भएर राम्रै काम गर्ने, अरूलाई दुःख नदिने होइन, सुकार्य गर्नेमा चाहिँ प्रोत्साहन मिल्छ, उसलाई एन्करेजमेन्ट हुन्छ जब मान्छेले चाहिँ मृत्यु भनेर चाहिँ थाहा हुन्छ। त्यसैले बुद्ध धर्म शाक्यमुनि बुद्ध अनुसार बुद्ध धर्म सबभन्दा फर्स्ट स्टार्ट कहाँबाट भयो भनेदेखि मृत्युबाटै भयो। किनभनेदेखि 4 आर्य सत्यभित्रमा दुःख छ भन्दाखेरि उसको मूल दुःख भनेको यो शरीर है। शरीर भएपछि सबै दुःख निम्ति आउँछ क्या। पसिना आउँछ, खानु पर्यो, भोक लाग्छ, टोइलेट जानु पर्यो, नुहाउनु पर्यो होइन, पढ्नु पर्यो, जाई खानु पर्यो, सबै प्रब्लम आउनेको जड भनेको यो शरीरै हो है। त्यसरी बुझाउँछ। अनि यो शरीर पनि बस्दैन, मरेर जान्छ। त्यसैले अनित्य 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 द्विज थम्जे मिता पसासी थम्जे दुङ्गा लक्षण तोर्जी दाइने न्याङे देव शिव। बुद्धको मूल टिचिङ कहाँबाट स्टार्ट हुन्छ? अनित्य, इम्पर्मानेन्स। द्याट मिन्स इट इज चेन्जेबल। इम्पर्मानेन्स भनेको के हो? चेन्जेबल। द होल वर्ल्ड, सारा संसार, सारा सृष्टि, सारा अणु, एटम हरेक समय परिवर्तन भइरहेको छ। परिवर्तनशील छ संसार, परिवर्तनशील मान्छे, प्राणी सबै परिवर्तनशील छ है। परिवर्तनशील छ भनेको चाहिँ 10 वर्ष अगाडि मेरोमा एउटा दुईटा मात्र चाउरी परेको थियो, रिङ्कल थियो। अहिले चाहिँ 10-12 वर्षपछि चाहिँ यहाँ अहिले एउटा रिङ्कल भयो भन्ने कुरा जस्तो होइन है। फेरि सेकेन्डमा मान्छे परिवर्तन भइरहेको हुन्छ, त्यो कुरा बुझ्नुपर्छ। अनि त्यो भन्दाखेरि बुद्धको टिचिङ कहाँबाट स्टार्ट भयो? बुद्धको टिचिङ कहाँबाट स्टार्ट भयो भनेदेखि अनित्यदेखि स्टार्ट भयो र लास्टमा महापारी निर्वाणमा लास्ट एन्डिङ टिचिङ पनि हेर बाबुहरू, म जस्तो बुद्ध त प्राप्त भएको पनि जानुपर्छ त, टाटा बाई बाई गर्नुपर्छ, त्यसैले चाहिँ मर्ने याद गर्नु भनेर लास्टमा स्टार्टिङमा पनि के हो? मृत्युको बारेमा भने, अनित्यको बारेमा भने र लास्ट एन्डिङ पनि अनित्यकै बारेमा भने। त्यो हुँदाखेरि बुद्धहरू देहान्त भइसकेपछि त्यो अनित्य बुझ्नुको लागि चाहिँ स्तूपा भएपछि त चिन्ह भयो, प्रतीक भयो। ए बुद्धहरू पनि बित्नु हुँदो रहेछ, अरहतहरू पनि बित्नु हुँदो रहेछ भनेर अरहतको नाममा स्तूपा, बुद्धको नाममा स्तूपा, त्यो हस्त धातुहरू राखेर स्तूपा बनाउने उहाँहरूले पनि मान्छ। त्यो हुँदाखेरि स्तूपा पनि यो हिनयानसँगै रिलेसन हो है। स्तूपा, अब स्तूपामा वज्रयानको स्तूपा, अब अरू हुन्छ, अब तर पनि अब कुरा नगरौँ, अब एकै डिस्कोमा भनिदिनु। अब
त्यस्तै खालको महायानमा के हुन्छ भने महायानमा प्रज्ञा पारमिता हुन्छ। युम शिर्चिन भन्छ होइन, त्यो प्रज्ञा पारमिता है, प्रज्ञा पारमिता हुन्छ। अनि महायान अनुसार, अब यो हिनयानमा भन्दैन है, महायान अनुसार प्रज्ञा पारमिता 4 भुजा भएको होइन, स्त्री यसरी बसेको, एउटा हातमा वज्र अर्को हातमा पुस्तक हुन्छ। म अहिले फोटो देखाउँछु तपाईँलाई, यो धेरै प्रचलित नभएको हुनाले। अनि त्यो हुँदाखेरि प्रज्ञा पारमित्रको एउटा पेन्टिङ अथवा मूर्ति। अनि त्यहाँदेखि अर्को के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको एकदमै इम्पोर्टेन्ट बुझ्नुपर्ने भनेको खिन्चे न्युसुम। खिन्चे न्युसुम भनेको ज्ञान, करुणा, शक्ति। बुद्धको शरीरको हिसाबमा, बुद्धको बडी हिसाबमा है। अब यो के हो, यहाँ चाहिँ छ नि बुद्धको काया वाक् चित्त भन्छ होइन, बडी, स्पिच र माइन्ड, तीनैवटाको क्वालिटी हुन्छ। जस्तै बडीको क्वालिटी के हुन्छ भन्दाखेरि 32 गुणे भन्छ नि, 32 गुणे लक्षण भन्छ नि। 32 गुण भएको ठुलो लक्षण र 80 वटा सानो लक्षण हुन्छ। छेसँग सुन्जुसनी पेजेसँग जेजु भन्नेहरू हो यो कुरा। भनेपछि आँखा कस्तो हुन्छ, कान कस्तो हुन्छ, डिजाइन कस्तो हुन्छ, कम्प्लेक्सन कस्तो हुन्छ, अम्ला कस्तो हुन्छ, नङ कस्तो हुन्छदेखि लिएर सबै लिएको हुन्छ यसमा। 32 मेजर क्वालिटिज अफ द फिजिकल बडी एन्ड 80 माइनर क्वालिटिज अफ द फिजिकल बडी अफ बुद्ध। भनेपछि बुद्धको क्वालिटी त्यो भनेपछि हामी सबै एक दिन बुद्ध त भएपछि त्यो क्वालिटी हाम्रोमा हुन्छ क्या, बुझ्नु भएन? तर के गर्नु पर्यो, एनलाइटन हुनु पर्यो। त्यो हुँदाखेरि फिजिकल बडी क्वालिटी सबै बुद्धको क्वालिटी त्यो शारीरिक क्वालिटी। अब वाचक भन्छ नि, स्पिच, वचनको क्वालिटी के हो भन्दाखेरि सुँगे यहाँलाई चुङ्गी, सुँगे यहाँलाई ठुक्छु भन्छ। भनेको मतलब चाहिँ भन्ने तरिका, त्यो ट्युन हुन्छ नि, ट्युन भन्ने तरिका कसैले 12 वटा व्याख्या गर्छ, कसैले 60 वटा व्याख्या गर्छ। जस्तै हाम्रो गिटारको कर्ड सारेगामा पादानिसा भने जस्तै खालको, दोरेमी पासो लतिदो भने जस्तै खालको ट्युनिङ जस्तो भन्ने तरिका, आवाज ठुलोमा सानोमा सुमधुर भन्ने त्यो तरिका हुन्छ नि, तरिका स्पिच। कस्तोलाई कस्तो, कसैले चाहिँ हामीलाई यस्तो चाहियो भनेर चाहिँ मञ्चमा भन्यो भने कि मजा लाग्छ नि त होइन। अब मैले जोसाउनु परेछ, झकझकाउनु परेछ, हाम्रो यहाँ नाला पानी कुनै केमा यस्तो भएछ भनेर भन्नु पर्यो भनेदेखि नाला पानीमा अहिले हाम्रो अलिक प्रब्लम हुँदैछ, अब त्यसको लागि हामीले अगाडि बढ्नु पर्यो भने कस्तो हुन्छ, मान्छे सबै सुत्छ कि सुत्दैन? अब त्यहाँ त जगाउनु पर्यो, आन्दोलनकारीहरू उठाउनु पर्यो भने त हामी टेर्दैनौँ, गर्नै पर्छ हो कि होइन, हो होइन भनेको भन्छन्, हो कि त्यो झकझकाउनु पर्यो भनेदेखि आवाज ठुलोमा जानु पर्यो। अब एकदमै तपाईँको एकदमै भित्र करुणाको कुराहरू गर्नु पर्यो भने के गर्नु पर्यो, फेरि सुमधुर स्वरमा आउनु पर्यो नि त। एउटा मान्छेको भने जस्तो हुनुपर्छ, एउटा मान्छेको मायाले कति भनेर ऱ्याप गाए जस्तो हुँदैन, हो कि बुझ्नुभयो? त्यो हुँदाखेरि ट्युनिङ छ नि, ट्युनिङमा फरक पर्छ, त्यस्तै खालको त्यस्तो अनन्त ट्युन हुन्छ जो चाहिँ बुद्ध त प्राप्त भएपछि कसलाई कस्तो खालको रूपमा दिनुपर्छ भने उहाँको ट्युन अटोमेटिक सिस्टममा जान्छ भन्छ, अटो सिस्टम क्या हुन्छ नि। त्यो हुँदाखेरि त्यस्तो 12 वटा कतिजनाले 60 वटा भनेर दुईटा रूपमा बताएको छ। अब छोटकरीमा भन्दाखेरि 12 वटा, अब अलिकति व्याख्या गरेर भन्यो भने 60 वटा क्वालिटी भन्छ। अब 60 वटा क्वालिटी यो भनेर नभनौँ, जे भए पनि तपाईँले मोटामोटी बुझ्नु भयो होइन त्यो। अब मनको क्वालिटी, चित्त, काया वाक् चित्त भन्छ नि, तन वचन र मन। अब मनको क्वालिटी के हो भन्दाखेरि उयो मनको क्वालिटी चाहिँ यो खेम्पा सेवा निर्वाह भन्छ, ज्ञान, करुणा र शक्ति हो यो। त्यसैले ज्ञान, करुणा, शक्ति यो तीनटा चाहिँ यो के हो, यो ज्ञान भनेको मञ्जुश्री चाहिँ के हो, प्रतीक, चिन्ह, सिम्बल, ज्ञानको सिम्बल। करुणाको सिम्बल अवलोकेश्वर र शक्ति वज्रपानी, शक्तिको प्रतीक के हो, वज्रपानी, बुझ्नुभयो? पानी भनेको चाहिँ हात भनेको है,
फेरि यहाँ खाने पानी भने होइन, यो पानी भनेको के हो? वज्र पानी है, बुझ्नुभयो? वज्र पानी भनेको वज्र हातमा भएको, छ्याप्ना दोर्जे, लाग्ना दोर्जे, हातमा वज्र भएको वज्र पानी है। अनि हातमा पद्म छ भने पद्म पानी भनेको हुन्छ है, यसरी बसिया हुन्छ नि। पद्म पानी भनेको अवलोकेश्वर दुई हात भएको, पद्म पानी भनेको पद्म चाहिँ हातमा भएको, वज्र पानी भनेको के हो? वज्र हातमा भएको। यो पानी पानी भनेको खाने धाराको पानी भने होइन, त्यसलाई त जल भन्छ, जल, बुझ्नुभयो है। अब त्यो हुँदाखेरि हाम्रो पेन्टिङहरू यदि हामीले मञ्जुश्री देख्यो, अवलोकेश्वर देख्यो, यो देखाउँदैछ भने ओहो बुद्धको ज्ञान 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 लेख्दैछ है। मञ्जुश्री लेख्नु भनेको यो हो, बुद्धको ज्ञानसँग रिलेसन। माइन्डको क्वालिटी तिनवटा हुन्छ, माया अनुसार तिनवटा हुन्छ। अझै अर्को पनि हुन्छ, कु सुङ थुक हिँड्दै ठिले भनेर है, काया वाक्क चित्त ज्ञान करुणा भनेर फेरि अलग्गै राख्ने तरिका पनि हुन्छ। अब यो एउटा तरिका यसरी एकदम कन्साइज भर्जन हो यो, बुझ्नुभयो? त्यो भन्दाखेरि मञ्जुश्री देख्यो भने के हो? बुद्धको माइन्डको क्वालिटी तिनवटा भित्रको एउटा। अवलोकेश्वर देख्यो भने के हो? बुद्धको माइन्डको क्वालिटी भित्रको तिनवटाको एउटा, जो चाहिँ करुणा हो। अब वज्रपानी देख्यो भने के देख्ने हो? यो चाहिँ शक्तिको प्रतीक हो। अब धेरै गहिरिन्छ है, धेरै गहिरो छ, त्यसैले त्यो थाङ्गाडेनी खुवाइ खुवाइ लेखा जस्तो हुँदैन। यो त हामीले त अहिले त स्टार्ट पनि गरिरहेको छु, स्टार्टै गरिरहेको छैन मैले यहाँ भने मात्र। अब स्टार्ट यहाँ गर्छु, अब अलि छोटो छोटोमा गर्छु, नत्र टाइमै पुग्दैन, 4 घन्टा पनि कम हुन्छ। अनि यो भयो, अब प्रज्ञा पारमिता एउटा भयो होइन, यहाँ हेर्नुहोस् त 4 देवी देवतादेखि। अब यति भएपछि मायानालाई पुग्छ। अब फेरि अर्को हप्ता पनि त आउनुपर्छ नि होइन, अब त पार्टी सुरु हुए भने जस्तो। अब महायान अनुसार के कुरा गर्छ भनेदेखि भविष्यको बुद्ध पनि कुरा गर्छ नि, मैत्रेय बुद्ध। भविष्यको बुद्धको कुरा गर्छ, गएछ है, मैत्रेय।